नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा हातले लेख्ने एनिमेटेड भिडियो चाहिँ कसरी एडिट गर्ने भन्ने बारेमा सिकाउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाई युट्युबर हुनुहुन्छ भने साथीहरु आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ साथीहरु, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि यस्तै फ्युचरमा आउने भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। साथीहरु सबैभन्दा पहिले चाहिँ म तपाईलाई यो एप्सलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकाउनु भन्दा पहिले म तपाईलाई कसरी एडिट गर्ने भन्ने बारेमा सिकाउनु गएको छु। त्यसको लागि सिम्पली तपाईले यो एप्सलाई ओपन गरिदिनु होला। एप्सलाई ओपन गरिसकेपछि यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ। प्लसको आइकनमा टच गरिदिनु होला। प्लसको आइकनमा टच गरिसकेपछि नेम योर मुभी भनेको छ साथीहरु, तपाईको मुभीको टाइटल राख्दिनु होला। जस्तै म हाउ टु भनेर लेख्दिन्छु साथीहरु। हाउ टु लेख्दिए साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चुज योर क्यानभास साइज भनेको छ। यसमा सिम्पली टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ। यदि इन्स्टाग्रामको लागि बनाउँदै हुनुहुन्छ भने इन्स्टाग्राममा टच गर्नुपर्ने हुन्छ। टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने टिकटकको लागि टच गरिदिनु होला। फेसबुकको लागि तपाईले धेरै अप्सन देख्न सक्नुहुन्छ। एउटा सिलेक्ट गरिदिनु होला। म युट्युबको लागि सिलेक्ट गरिदिन्छु। यसरी सिलेक्ट गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ क्रिएट मुभी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। र सबैभन्दा पहिले चाहिँ म तपाईलाई कसरी हातले लेख्ने अक्षर चाहिँ कसरी एडिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली यहाँ टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। टेक्स्टमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि भनेको छ साथीहरु टाइप व्हाट यु वान्ट टु इन्सर्ट भनेर देख्न सक्नुहुन्छ। यसमा केही लेखेर टाइप गरिदिनु होला। यसरी टाइप गरिसकेपछि साथीहरु यहाँ इन्सर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ सबैभन्दा पहिले साथीहरु फन्टको स्टाइल चाहिँ तपाईले चेन्ज गर्न सिकाउँदैछु। त्यसको लागि सिम्पली ए भनेर देख्न सक्नुहुन्छ साथीहरु। यसमा टच गरिदिनु होला। यसमा गएर यहाँ धेरै खालको देख्न सक्नुहुन्छ साथीहरु। तपाईलाई जस्तो मन लाग्छ त्यस्तै सिलेक्ट गरिदिनु होला। त्यसपछि अलिकति साइडमा कलरको आइकन देख्न सक्नुहुन्छ साथीहरु। यो कलरको आइकनमा टच गरिदिनु होला। यसमा टच गरेर साथीहरु तपाईले कस्तो खालको कलर सिलेक्ट गर्न चाहनुहुन्छ त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ फन्टको साइज भनेको छ साथीहरु। फन्टको साइज चाहिँ तपाईले सानो ठुलो पनि गर्न सक्नुहुन्छ। जस्तै ठुलो गर्दै साथीहरु र सानो पनि गर्न सक्नुहुन्छ। तपाईले जति साइजको मन लाग्छ त्यो पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ डिले चाहिँ साथीहरु तपाईको भिडियो चाहिँ अन हुनु भन्दा कति सेकेन्ड पछाडी चाहिँ अन अर्थात आउने त्यो एनिमेसन त्यो पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड जति पनि राख्न सक्नुहुन्छ। म 0 राख्दिन्छु। त्यसपछि ड्युरेसन पनि राख्न सक्नुहुन्छ साथीहरु। तपाईले कति सेकेन्डसम्ममा चाहिँ तपाईको एन्ड हुने तपाईको एनिमेसन त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म 3 सेकेन्ड राख्दिए। त्यसपछि साथीहरु यहाँ चाहिँ पज भनेको छ साथीहरु। भिडियोको एन्ड भएपछि कति सेकेन्डसम्म आउने र पज हुने र हाइड हुने त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँ चाहिँ साइज भनेको छ। साइजमा गएर यसरी तपाईले साइज सानो ठुलो पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि साथीहरु यो टेक्स्टलाई तपाईले तलमाथि जहाँ पनि राख्न सक्नुहुन्छ। जस्तो प्रेस गरिराखेर साइडमा यता तलमाथि जहाँ राख्न चाहनुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। त्यसपछि राइटमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरु बिजी भनेको छ ब्याकग्राउन्ड पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै बिजीमा टच गरिदिन्छु र ग्रीन कलर सिलेक्ट गरिदिन्छु। यस्तो तरिकाले साथीहरु तपाईले यो पनि ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि ह्यान्ड भनेर देख्न सक्नुहुन्छ। ह्यान्डमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईले जस्तो मन लाग्छ त्यस्तै सिलेक्ट गर्न सक्नुहुन्छ। म जस्तै एउटा सिलेक्ट गरिदिन्छु। त्यसपछि साथीहरु यहाँ म्युजिक भनेको छ। तपाईले म्युजिकमा गएर कुनै पनि म्युजिकलाई पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि म यो साथीहरु यसलाई हामीले एडिट गरेको टेक्स्टलाई चाहिँ तपाईलाई म प्ले गरेर देखाउँदैछु। त्यसको लागि सिम्पली यहाँ प्लेको अप्सन देख्न सक्नुहुन्छ। प्लेमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ स्टिकर भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्टिकरमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ। जस्तै ड्राइङमा जानु होला साथीहरु। ड्राइङमा यहाँ धेरै पिक्चरहरु देख्न सक्नुहुन्छ। तपाईले यो पनि एड गर्न सक्नुहुन्छ। त्यस्तै पिपुलमा पनि देख्न सक्नुहुन्छ साथीहरु। यो प्रो भनेको छ। प्रो जति साथीहरु तपाईले बाइ गर्नुपर्ने हुन्छ त्यस्तै म अरु जादैछु साथीहरु। त्यसपछि यहाँ जान्छु र म एउटा पिक्चरलाई सिलेक्ट गर्दैछु। जस्तै म यो सिलेक्ट गर्दै साथीहरु। त्यसपछि यसलाई
यहाँनिर राखिदिन्छु साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डिले, ड्युरेसन, पाउज भनेको छ। सेम अगाडिको प्रोसेस साथीहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै साइज ठुलो सानो गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको यसलाई प्रेस गरिराखेर तपाईँले सानो ठुलो पनि गर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई जतिको साइज मन लाग्छ त्यतिकै राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ राइटको अप्सन देख्न सक्नुहुन्छ, राइटमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरू म फेरि तपाईँलाई प्ले गरेर देखाउँदैछु। यस्तो तरिकाले साथीहरू हाम्रो भिडियो चाहिँ एडिट भइसकेको छ। र यदि तपाईँ आफ्नो मोबाइलमा भएको कुनै पनि पिक्चरलाई एड गर्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पली तपाईँ स्टिकरमा जानु होला साथीहरू। स्टिकरमा गइसकेपछि एड इमेज भनेर देख्न सक्नुहुन्छ, एड इमेजमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि कुनै पनि आफ्नो एउटै पिक्चरलाई सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि साथीहरू यसलाई यो इमेजलाई सानो ठुलो पनि गर्न सक्नुहुन्छ। जस्तै म यसरी तलमाथि पनि गरिदिन्छु साथीहरू, तपाईँले पनि गर्न सक्नुहुन्छ। यसरी सानो ठुलो क्रप गर्न सक्नुहुन्छ साथीहरू। म यसरी क्रप गरिदिएँ। त्यसपछि यहाँनिर क्रपमा टच गरिदिनु होला। क्रपमा टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। यो साइजलाई पनि सानो ठुलो गर्न सक्नुहुन्छ। सेम अगाडिको प्रोसेस साथीहरू। यदि तपाईँ ठुलो गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। सानो ठुलो तपाईँले जत्रो चाहनुहुन्छ त्यत्रो गर्न सक्नुहुन्छ साथीहरू। र त्यसपछि कहाँ नजिक राख्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँ राखिदिन्छु, त्यसपछि प्ले गरिदिन्छु साथीहरू। यसरी साथीहरू तपाईँले यो भिडियोलाई एडिट गरिसकेपछि यदि तपाईँ यो भिडियोलाई सेभ गर्न चाहनुहुन्छ भने आफ्नो ग्यालेरीमा तपाईँ सिम्पली जानुपर्ने हुन्छ साथीहरू। यहाँ सेयरको अप्सन देख्न सक्नुहुन्छ, सेयरको अप्सनमा टच गरिदिनु होला। सेयरको अप्सनमा टच गरिसकेपछि नेम योर मुभी भनेको छ साथीहरू। फेरि हामीले केही टाइप गर्नुपर्ने हुन्छ, मुभीको टाइटल लेखिदिनु होला साथीहरू। म फेरि टाइप गर्दैछु हाउ टु भनेर टाइप गरिदिन्छु। त्यसपछि मेक मुभी भनेर देख्न सक्नुहुन्छ साथीहरू। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँको डाउनलोड हुन सुरु भइरहेको छ साथीहरू। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। त्यसपछि साथीहरू म तपाईँलाई यो एप्सलाई डाउनलोड गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गएर सर्च गरिदिनु होला साथीहरू, BENIME बिनेमी भनेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। यो एप्सलाई डाउनलोड गरिदिनु होला। यो एप्सबाट तपाईँले बिल्कुलै विथआउट वाटरमार्क चाहिँ तपाईँले भिडियो एडिट गर्न सक्नुहुनेछ साथीहरू। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग हातले लेख्ने एनिमेसन भिडियो चाहिँ एडिट गर्न सक्नुहुनेछ विथआउट वाटरमार्क चाहिँ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नलाई बिल्कुलै फ्री छ साथीहरू। सब्सक्राइब गरिदिनु होला। अनि यस्तै काम लाग्ने टिप्सको साथमा अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाइ बाइ।